यो चाहिँ गणेश मन्दिर जाने बाटो आइरहेको छ। गणेश मन्दिर छ। यो चाहिँ आमाको मन्दिर हो। आमाको मन्दिरबाट सिधा यता माथि चाहिँ पुरा जङ्गल छ। यो जङ्गलमा चाहिँ काफल साफल खानु पऱ्यो भने, लाली गुनास टिप्नु पऱ्यो भने चाहिँ यो माथितिर आउँदा हुन्छ। यहाँ अगाडि चाहिँ मेरो शिशिर भाइ हुनुहुन्छ। शिशिर भाइ नि भ्लग बनाउँदैछ। यो चाहिँ पुरा जङ्गल हो ल गाइस। यस्तो जङ्गलै जङ्गल जङ्गलै जङ्गल यस्तै पुरा हामी चाहिँ पुरा भ्लग बनाउन आएर हो होइन। मासतिर चाहिँ काफल र लाली गुनास चाहिँ टन्न पाइन्छ गाइसहरू ल। काफल खानु, लाली गुनास टिप्नु आउनु पऱ्यो भने चाहिँ यता आउँदा हुन्छ ल। ओइ यता के पाइन्छ अरे भन्दै त? सबै थोक पाइन्छ यार। भन्न लाली गुँरास, काफल, कालिज, मृग, बाघ साग सबै पाइन्छ। आउँदा चाहिँ अलिक होसियार भएर आउनु होला। यो त मासतिर ठुलो जङ्गल छ। यस्तै पुरा जङ्गलै जङ्गल हो। यो 12 गाउँको सुटिङ नै यही जङ्गल देखाइरहेको छ गाइजहरू। मासतिर त पुरा जङ्गलै जङ्गल छ। खासमा यो भन्नुपर्दा यता मासतिर डेटिङ जाने ठाउँ नि हो है गाइजहरू। यता मासतिर गयो भने डेटिङ नै गएर हुन्छ मान्छेहरू। त्यही भएर हामी उँभो जान चाहेन। त्यही भएर यता बाघ पनि आइरहेको हुन्छ। त्यही भएर हामी तलतिरै जानेछौँ। योभन्दा तलतिर चाहिँ आमाको मन्दिर हो गाइस। यो चाहिँ भक्तपुरको यो सूर्य विनायकको चोकबाट गणेश थानभन्दा अलिकति माथि गणेश मन्दिर हो। गणेश मन्दिरबाट सिधा माथि आमाको मन्दिर छ। त्यो आमाको मन्दिरमा चाहिँ बच्चाहरूको बोली सोली आएन भने, यताउता भयो भने त्यही भएर यो मन्दिरमा ल्याएर भित्र हुलेपछि चाहिँ बच्चाहरूले बोल्ने सबै हुन्छ गाइस ल। अहिलेलाई यति हो गाइस भ्लग ल। बाई। छोटो मिठो हेर्दै गर्नु होला, माया गरिदिनु होला सबैजनाले, लाइक कमेन्ट सेयर गरिदिनु होला। यस्तै छ हामी यता